जीको पनि आइडिया पक्की पनि रहेको छ यहाँ टिमलाई जीआरएस पहिलो फाइटमा अनि पुरै टुर्नामेन्टको सेम नै भएको छ यो हप्ताको स्पेशली अघिल्लो हप्ताको लास्ट दुईटा गेमहरू छोडेर त्यो 13 गेम प्लस यो हप्ताको पुरै 7 गेमको स्टोरी यही नै छ कि डीआरएस लुट लाट पार्छ एन्ड सबैभन्दा पहिलो टिमको भेट्छ त्यहाँ गएर चाहिँ उनीहरू किल चढाउँछ अलमोस्ट त्यस्तै भएको छ कुनै फाइट ब्याक नै देखिएको छैन एन्ड यहाँ पनि सिमिलर स्टोरी रह्यो लास्ट म्यानमा कन्भर्टेड छन् माफिया निन्जा मात्रै रोटेसन पर्फेक्ट रहेको थियो योभन्दा बेटर रोटेसन यो सर्कल एन्ट्रीमा कुनै पनि थिएन बट जब फाइटको कुरा आउँछ त्यहाँ प्लेयर एक्जिस्ट नै नगरेपछि यो म्याच खराब खेले सँगसँगै अब आशा त 0.00001 मेबी तर हाम्रो पनि आशा गरेर बस्नेछौँ अन्तिम माछा पनि केही मिराकल हुन्छ कि लेट्स सी अब त्यो त हामी पक्कै पनि हेर्नेछौँ डिआरएसको लागि वान मेन डाउन एकजना प्लेयर मात्रै लास्टमा सर्भाइभिङको रूपमा रहेका छन् कि उसले रिभाइभ निकाल्न भ्याउँछन् त त्यहाँ जेनेसिस डोगमाको डेभर्ट गरेपछि एक हुन्छ आउ नेटको साथमा पछाडि दुईजना प्लेयर रहेका थिए बिटिआरको गेम्समा इन्फिनिटीको टिम चढ्दैछ नेटको साथमा डाउन निकालेको हामी देखिरहेको थियौँ टिम सिक्रेटको प्लेयरहरू दुईजना डाउन अब टू म्यानमा गेम कन्भर्ट भइसक्यो स्मोक टु स्मोक सर्ट दिइरहेको छ जेनेसिस डोगमा फाइट ब्याक गरिरहेको छ यस्तो ओपन स्पेसमा स्मोकको भरबाट टिमलाई होल्ड गराउन सफल रहिरहेको छ जेनेसिस डोगमा एकजना प्लेयर त उनीहरूले लुज गरि पनि सकेका छन् ट्रेभलको ट्रेड चलिरहेको छ यताबाट उता उताबाट यता एक्सचेन्ज अफर रहेको थियो इनफ्याक्ट जेनेसिस डोगमा अब त्यहाँ टु म्यानमा देखिँदैछ नाइसल र बुम्स यहाँ रहेका थिए भने टिम सिक्रेटको तर्फबाट पनि दुईजना प्लेयर यहाँसँगै क्रल गरेर बसेका छन् एउटा युटिलिटिज आउँछ टिमलाई इलिमिनेसन फेस गराउन सक्छन् तर जेनेसिस डोगमा फलब्याक गर्ने डिसिजन रहेको थियो बुम्सको तर्फबाट उनी मुभ गरे डिस्ट्र्याक्ट रहेर पुग्छन् टिम सिक्रेट अब उनीहरूको तर्फबाट भनेको आफ्नो पार्टनर बचाउने प्रायोरिटी देखिएको छ लेट्स सी एकजनालाई त अगाडि नै पठाइयो ताकि कोही छ भने उनीलाई चाहिँ ब्रेक लगाउन् भनेर टिम सिक्रेट भर्सेस जेनेसिस डोगमा अझै पनि सकिएको छैन बुक फाइनली गरेपछि एक घन्टा आउनेटको युजको साथमा नाइसिलको अगेन्स्टमा आउँछ सबै प्लेयर चढ्ने भएपछि नाइसिलले मलाई केही गर्न सक्छन् जस्तो लाग्छ।